फड्काजी, स्वागत छ कार्यक्रममा हजुरलाई। धन्यवाद। आजको हाम्रो विषयवस्तु रहेको छ कुपिन्डे दह, सल्यानको एकदमै प्रचलित र एकदमै विख्यात ठाउँ, जहाँ पर्यटकीय स्थलको रूपमा त्यसलाई चिनिन्छ भने त्यो ठाउँको विषयमा आज कुरा गरौँ। सल्यान जिल्ला भएकोले गर्दा, सल्यान जिल्लामा हजुरको त्यहाँ जानकारी एकदम प्रगाढ भएकोले गर्दाखेरि आज प्रोग्राममा हामीले हजुरलाई निम्त्याएका छौँ। सर्वप्रथम यो कुपिन्डे दहको विषयमा एउटा यसको भौगोलिक कुराको विषयमा जानकारी पाउन। नमस्कार यहाँहरूलाई। मेरो कुपिन्डे दह वास्तविक सल्यानको पश्चिम दक्षिण कोणामा रहेको एउटा प्रसिद्ध धर्मस्थल क्षेत्र हो। हजुर, यहाँ कुपिन्डे नामको बराहा देवको पूजा हुन्छ। कुपिन्डे दह समुद्री सतहदेखि लगभग 2200-2300 मिटरको उचाइमा रहेको छ। यसको भौगोलिक अवस्था हेर्दा उत्तर दक्षिण फैलिएको छ र लगभग 1 किलोमिटरको आसपासमा चौडाइ छ भने 1.5 किलोमिटर 2 किलोमिटरको आसपासमा यसको लम्बाइ छ उत्तर दक्षिणतर्फ। हजुर, र यो कुबिन्डाको आकारको बनेको छ, यस कारणले पनि यसलाई कुबिन्डे दह भनिएको हो। हजुर, यो दहको बारेमा पौराणिक र सांस्कृतिक मान्यताहरू धेरै छन् र किंवदन्तीका आधारमा म यहाँहरू समक्ष उपस्थित भइरहेको छु। किंवदन्तीमा कुबिन्डे दहलाई ल्याउँदा कुबिन्डे दहमा कुनै पहिला एउटा गाउँ थियो, त्यहाँ ठुलै गाउँ थियो, ठुलै बस्ती थियो। त्यो बस्तीमा एकजना योगी हजुर त्यहाँ बास माग्दै त्यस ठाउँमा प्रस्थान गर्नुभयो। हजुर हजुर, ती योगीले बास माग्दा त्यो कुबिन्डे दहको त्यति बेलाको जनसङ्ख्याको आधारमा 500-700 घर बस्तीले पनि त्यहाँ बास दिएनन्। अन्तिममा पश्चिम उत्तरको पश्चिम दक्षिणको कुनामा जाँदा एकजना वृद्ध आमाको घरमा जानुभयो र उहाँले बास माग्नुभयो। वृद्ध आमाले बास त दिउँला बाबु, घरमा खाने त केही पनि छैन, फेरि मेरो श्रीमान पनि हुनुहुन्न, म विधुवा आइमै, एकजना मेरो युवक छोरी छ, त्यस कारणले बास दिन मलाई गाह्रो छ भन्दा योगीले के भन्नुभयो भने, म बाहिरी बस्छु आमा, पिँढीमा बस्छु, मलाई बास मात्र दिनु, मलाई घाँस चाहिँदैन, खाना मलाई पर्दैन भन्नुभयो। तर पनि हाम्रो पहाडी संस्कृतिमा के छ भने, रातिमा आएको पाहुनालाई सुको रुखो एक गाँस खाना दिने अब हाम्रो संस्कार थियो र त्यो संस्कार अनुसार उहाँको घरमा जौको रोटी पाक्यो। त्यो रोटीलाई त्यो योगीलाई पनि दिनुभयो र आमा छोरीभित्र सुत्नुभयो, योगी बाहिर सुत्नुभयो पिँढीमा, जसलाई ब्रान्ड भनिन्छ। अनि त्यो योगीले खाना खाएर सुतिसकेपछि उहाँले केही पनि भन्नु भएन। बिहान 4 बजे योगी उठ्नुभयो। उठेपछि उहाँले त्यो वृद्ध आमा र त्यो छोरीलाई उठाउनु भयो। लामा म त जान्छु, अब मैले बास पाएँ, म यो ठाउँमा खुसी भएँ, सम्पूर्ण संसारले मलाई बास दिएन यो ठाउँमा, यहाँको बस्ती, तर यस घरमा मैले बास पाएँ र घाँस पनि पाएँ, अब म लाग्दैछु, तर यहाँ प्रलय हुन्छ, म पनि हेर्दैछु र तपाईँहरू आमा छोरी पनि मेरो पछि पछि आउनुहोस् र पछाडि फर्केर नहेर्नु होला, त्यो माथिल्लेको टुप्पासम्म पुग्दासम्म फर्केर नहेर्नु होला, त्यसपछि टुप्पामा गएपछि हेर्नु होला, यहाँ प्रलय देखिन्छ भन्नुभयो। अनि जोगी हिँड्नुभयो अगाडि, उहाँ त अब अन्तर्ध्यान हुनुभयो के भयो, जोगीको त अब बयान छैन। हजुर, त्यसपछि आमा र छोरी जाँदा जाँदा त्यो लेकको टुप्पामा पुगेर, पछाडि त उहाँले पहिला फर्केर हेर्नु भएन, टुप्पामा पुगेर फर्केर हेर्दा त्यो पुरा जलाशय भएको थियो, त्यो गाउँ जलमा परिवर्तन भएको थियो। त्यसपछि ती आमा छोरीको बस्ती त्यो लेक परि भयो, उति जानुभयो, उति बस्नुभयो। अब त्यो लेक परि गइसकेपछि त्यो छोरीको त विवाह भयो त्यहाँ,
त्यहीँका गाउँलेहरूसँग, त्यहाँको त्यो त्यहाँको जातिहरूसँग है। हजुर आमा त अब विधवा हुनुहुन्थ्यो, उहाँले त विवाह गर्ने कुरो भएन, हजुर ती छोरी कहीँ आश्रय लिएर बस्नुभयो। हजुर त्यो छोरीको सन्तान त्यहाँ फैल्यो, हजुर छोरीको विवाह भयो, सन्तानहरू फैले, धेरै भयो त्यहाँ, आदि इत्यादि कहानीहरू छन्। अब यो त हेर्दा त्यो पुरा जलमा जलामग्नै भएर डुब्यो त्यो हजुर कुपिन्डे, त्यो दह। अनि त्यो जाँदाखेरि अन्तिममा जोगीले के भन्नुभएको थियो भने, म कैलुबुरा हुँ, मलाई ठाउँमा पाप भयो, मलाई बास दिएनन् कसैले पनि, तर हजुरहरूले मात्रै दिनुभयो बास, त्यस कारण हजुरलाई धन्यवाद छ, र हजुरहरू मात्रै जीवित रहनुभयो यहाँ, अरू सबै डुबे, मसँग समाहित भइसके, त्यस कारणले आजदेखिबाट यो कुपिन्डेमा कैलुबुराको पूजा गर्नुपर्छ, र मलाई मानेपछि यो ठाउँ फेरि पनि, अब त्यो जल त जलमग्न भइहाल्यो, तर बाँकी बचेको लेख बेसी डाँडा काँडा यथावत रहनेछन् भन्नुभएको थियो। त्यो भनेपछि त्यस्तो, तर त्यो समयमा अधर्म गर्नेहरूको लागि त्यो जलमय भयो, अधर्म गरेपछि मात्रै भयो भन्ने एउटा सन्देश आयो, होइन त? हजुर। अनि जस्तै यो कुरा गर्दाखेरि कुपिन्डे जुन यो नगरपालिका छ, यसलाई अब खास यो कुपिन्डे बनगाड कुपिन्डे नगरपालिका भनिन्छ, यो प्रदेश नम्बर 6 रहेको छ, यसको बारेमा थोरै कुरा गरौँ न। यो बनगाड कुपिन्डे दह कसरी बन्यो, यसको नाम, यो नगरपालिका कहाँ छ, यसको बारे कुरा गरौँ न। पहिला त कुनै जिल्ला थिएनन्, हजुर कुनै अञ्चल थिएनन्, हजुर त्यति बेलाको राज्य र रजौटा अन्तर्गत यो जाजरकोट राज्यको अन्तर्गत पर्थ्यो। जाजरकोट, हजुर। त्यो राज्य अन्तर्गत पर्दा पर्दै पछि यो जिल्ला नामाङ्कन भइसकेपछि हजुर सल्यानमा आयो, र यो सल्यानमा आइसकेपछि कुबिन्डे गाविस को नामले रह्यो। हजुर हजुर। त्यसपछिको अहिलेको यो गणतान्त्रिक अवस्थामा आइसकेपछि अब यी 7-8 गाविसलाई मिलाएर एउटा संरचना बनाउने अवस्थामा यो कुबिन्डे गाविसलाई पनि मिलाइयो, र यो बनगाड कुबिन्डे को नामले 8 वडामा अवस्थित छ। ओके, अनि त्यसो भएपछि बनगाड कुपिन्डे नगरपालिकाको नामकरण भयो हजुरले भनेअनुसार। यो बनगाड के रहेछ, यो बनगाडी मैले सुनेका थियौँ हामीले, यो बनगाडी संस्कृति भनेर, यसको बारेमा थोरै कुरा गरौँ न। यो यस्तो छ, सल्यान र सल्यानमा मात्रै नभनौँ, यसलाई मध्यपश्चिमकै संस्कृतिमा बनगाड एउटा नाच छ, एउटा गाना छ, एउटा गीत छ, त्यो त्यसलाई कहिले काहीँ टप्पा पनि भनिन्छ। हजुर। त्यो टप्पासँग सम्बन्धित एउटा बनगाड नाच थियो, त्यो बनगाड गाना थियो, त्यहाँको संस्कृति झल्काउने हिसाबले बनाइएको थियो। हजुर हजुर। त्यो बनगाड नाचको, त्यो बनगाड गानाको नामले बनगाड कुबिन्डे दह नामकरण रहन गयो। ए, त्यसो भएपछि हजुरले भनेअनुसार कुरा गर्ने हो भने, मैले जहाँसम्म बुझेको छु, हजुरले भनेअनुसारको यो पहिले कुबिन्डे दह मात्र थियो गाविस, पछि आएर 7 गाविस यसमा जोडिए, र त्यसपछि 12 वडा बने। ती 12 वडामा, वडाको कुरा गर्दाखेरि एउटा संस्कृति झल्किने हिसाबले बनगाडीबाट आयो भने, कुपिन्डे दहबाट कुपिन्डे आयो भनेपछि बनगाड कुपिन्डे भनेर यसको नगरपालिकाको नाम नामकरण गरियो। तर एउटा कुरा जो कि हामीले यहाँ बुझ्न खोजिराखेका छौँ, यो कुपिन्डे दह जो छ, यो यसको लम्बाइ र चौडाइको हिसाबले कुरा गर्दा त ठुलै छ, यहाँ पर्यटकीय स्थल पनि एकदमै चर्चित छ, तर यहाँ पर्यटकहरूको सङ्ख्या जुन प्रत्येक दिन बढ्दै गइराखेको छ, यो क्षेत्रफल जति पनि छ यो दहको, यसमा जति धेरै पर्यटकहरूको एउटा ताँता हुन्छ, त्यति हिसाबले यसको व्यवस्थापन त्यसै हिसाबले भइराखेको छ कि, अथवा अझै पनि कमी कमजोरीहरू राज्य अथवा स्थानीय सरकारबाट भइराखेका छन् त? यसो छ, यसको पुरै वास्तविक भन्दाखेरि यो उत्तर दक्षिण लाम्चो परेको छ, हजुर, कुबिन्डाको आकारको छ, हजुर, 2.5 किलोमिटर लम्बाइमा छ भने, उत्तर दक्षिणमा छ भने 1.5 किलोमिटर लगभग चौडाइमा छ, पश्चिम र पूर्वको भागमा, हजुर, कुबिन्डाको आकारको भएको नाताले यसलाई कुबिन्डे पनि भनिएको हो। र अहिले, पहिला त बाटो थिएन यहाँ, हजुर, पहिला बाटोको अवस्था थिएन, बाटोघाट नभएको कारणले धेरै टाढाबाट तीर्थालुहरू, दर्शनयात्रीहरू
हिँडेर जानुपर्ने अवस्था थियो र त्यहाँ बस्ने बासको व्यवस्था पनि थिएन। थिएन हजुर। अनि त्यहाँ बासको व्यवस्था नभएपछि मान्छेहरू फेरि तत्काल रूपमा पूजा गरेर फेरि पनि तत्काल रूपमा तल फर्किनुपर्ने अवस्था थियो। त्यो लेकमा त्यो बासको अवस्था थिएन। र अब अहिले त यो स्थानीय सरकार भन्नुभन्दा पनि पहिलेदेखिबाट विकास भइरहेको छ र त्यो ठाउँमा लगभग गाडी पुगिसकेका छन् र त्यो ठाउँको विकास राम्रो भइरहेको छ। अब त्यो दहमा एउटा इतिहासतर्फ जाउँ भित्रैबाट। अब ठिक छ, ठिक छ। इतिहास के छ भने त्यो त मैले पहिले भनिसकेँ, एउटा त्यो के अरे योगी आए, त्यो गाउँ डुब्यो, त्यसपछि बस्ती बस्यो र त्यो योगीले भनेअनुसार ती कन्या र त्यो वृद्ध आमा त पश्चिम उत्तरको त्यो लेखमा गइन् है। हजुर। ऊ त उहाँहरूको बस्ती बस्यो र उहाँहरूकै सन्तान त्यहाँ फैलिए। मैले जातीय यहाँ भन्न चाहेन, त्यहाँ केही थर नामाङ्कन छ अहिले पनि र त्यही त्यो छोरीको नामबाट फैलिएका त्यो थरहरू त्यो गाउँ पुरा भरिएको छ र त्यो गाउँमा त्यो थरले चिनिन्छ। त्यति मात्र नभएर अब यो दहमा त्यहाँ बासस्थान त थिएन, त्यति बेला पूजा गर्न मान्छे जान्थे, त्यहाँ कुपिण्डको नामले पुजिन्छ र ब्राह्मण कैलु देवता देवता नै हुन्, कैलु ब्राह्मण नै भनिन्छ यिनलाई। त्यहाँ पूजा गर्न गएको मान्छेहरू मध्येमा एकजना मेरो आफ्नै मान्छे सल्यान जिल्लाकै झिम्पे कोरबाङ गाविसको चैबाङ अरे झिम्पे गावि गाउँकै एकजना दिल्ली बहादुर ओलीजी हुनुहुन्थ्यो, मेरो उहाँ नाताले पनि सोल्टी पर्नुहुन्छ र उहाँसँग म धेरै वर्ष केही बसेँ र उहाँ पनि त्यहाँ पूजा गर्न जानुभएको रहेछ र उहाँले सुनेअनुसार र उहाँले भनेअनुसार मात्रै मैले भनिरहेको छु यहाँहरूलाई, यो यकिन नगर्ने होला दर्शकवृन्दहरूले। अब उहाँहरूले त्यहाँ पूजा गर्नुभएको छ, पूजा गरेपछि केही धेरै वर्ष पहिला कुरो हो यो, पूजा गरेर तल गाउँमा आउन भ्याउनु भएन, त्यहाँ बिचमा गाउँ थिएन, त्यो बिचमा गाउँ नहुँदा उहाँले के सोच्नुभयो भने अब पूजा गरेको प्रसाद पनि छँदैछ, यहीँ खाएर बसौँ न त, आज यति ओह्रारतिर बसौँ भनेर एउटा ओह्रार भन्ने एउटा त्यो पोखराको घारीमा ओह्रार भनिन्छ हाम्रो भाषामा, त्यो ओह्रारमा उहाँहरू राति बास बस्नुभयो। उहाँहरूको 5-7 जनाको ग्रुप थियो, बास बसे बस्ने बेलामा पुजारीले त्यो फर्किँदै गर्ने क्रममा यहाँ नबस्नुहोस्, तपाईँहरूलाई यहाँ राति असहज हुन्छ, यहाँ देवताले दृश्य देखाउनुहुन्छ, तपाईँहरू सहन सक्नुहुँदैन, यहाँ नबस्दा हुन्छ भनेर भन्नुभएको थियो। तर उहाँहरूले मान्नु भएन, बस्नुभयो। बसेपछि राति 12 बजेतिरबाट त्यहाँ के दृश्य निस्कियो भने त्यो ताल त्यो दहमा ढिकी बज्ने, जाँतो पिसेको आवाज आउने, 3 बजेदेखिबाट कुखुरा कराएको आवाज आउने, त्यहाँ दोहोरी भाखा त्यो बनगाड कुबिन्डेको भाखाले त्यहाँ गीत गाइने, त्यो रहमा पुरै पुरा एउटा मेलाको जस्तो अब अवस्था उहाँहरूको भयो र उहाँहरू रातभरि सुत्नु भएन र उहाँहरूले बिहान उठेर गाउँतिर लाग्नुभयो। त्यो उहाँहरूले मसँग प्रत्यक्ष रूपमा भनेको कुरो हो, म त्यहाँ सुनेको छैन, म त्यो ठाउँमा गएको पनि छैन। अब त्यो एउटा प्रमाण के भयो भन्दाखेरि, राति ढिकी जाँता पिस्नु, गीत गाउनु, अनि त्यहाँ गाउँ बेसी जस्तो आवाज आउनु, अनि त्यहाँ भाडे कुखुराहरू बाँच्नु र त्यो पौराणिक ग्रन्थमा भनेअनुसार त्यहाँ गाउँ डुबेको ती ऋषिहरू त्यहाँ जोगीले दुईजना त्यो महिला र त्यो छोरीलाई मात्रै माछतिर जाऊ भनेर भन्नु, भोलिपल्टि त्यो गाउँ पुरै त्यो तलाउ देखिनु र त्यहाँ राति भाले कुखुरा बाँच्नु भनेपछि त्यो प्रमाणले के आधार गर्छ भने त्यो किंवदन्तीको प्रमाणको आधारमा त्यहाँ गाउँ डुबेकै हो, गाउँ थियो, गाउँ बस्ती त्यहाँ डुब्यो र त्यो गाउँ डुबेपछि शक्ति उत्पन्न भयो, त्यो शक्तिलाई त्यसको वरिपरि त्यसको आधारभूत इलाका अनुसार त्यसलाई मान्ने चलन गरियो र त्यो कुपिण्डे ब्राहको नामले मानिन्छ। ठिक छ। आज भनेपछि हामीले कुपिण्डे दहको बारेमा केही कुरा गऱ्यौँ र यो सल्यान जिल्ला जो कि प्रदेश नम्बर 6 रहेको छ, पक्कै पनि आजको यो अन्तर्वार्ताले धेरैजनाहरूलाई पक्कै पनि जानकारी गयो होला र उहाँले पनि यस जानकारीलाई सदुपयोग गर्नुहुनेछ मैले भन्ने कुरामा। मेरो आफूतर्फबाट सल्यान जिल्लाको पश्चिम उत्तरतर्फ महाभारत पर्वत श्रृङ्खलाको जुन मध्य भागमा अवस्थित छ यो ठाउँ, यस ठाउँमा एकपटक दर्शनको लागि अथवा एकपटक त्यो पर्यटक स्थलमा भ्रमण गरिदिनु होला र आजको यस प्रोग्राममा हामीलाई समय दिनुभयो खड्काजी, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद यहाँहरूलाई पनि। म के भन्न चाहन्छु भने कुपिण्डे ब्राह सल्यान जिल्लाकै पश्चिम दक्षिण भागमा अवस्थित हुनुहुन्छ,
त्यत्रो भौगोलिक अवस्थालाई चिरेर बस्नुभएको छ र उहाँलाई मान्दा संसारलाई फाइदा भएको छ र समग्र सल्यान जिल्ला मात्रै होइन कि हाम्रो 7 नम्बर प्रदेश जो कर्णाली प्रदेशको नामले अवचित छ त्यस प्रदेशको एउटा मुख्य पर्यटक भित्र्याउने क्रममा पनि उहाँ कुबिन्डे बराहको नम्बर 1 मा रहेको छ र हाम्रो समग्र मध्यपश्चिम क्षेत्रको एउटा मुटुको रूपमा रहेको छ यो कुबिन्डे बराहलाई सम्पूर्ण दर्शक तीर्थक दर्शनार्थीहरू र तीर्थयात्रीहरूले पनि मानिदिनु होला र यसको गहिराई बुझ्न अझै आवश्यक छ र बुझिदिनु होला एकपटक तीर्थ गर्न आउनुहोला दर्शन गर्न आउनुहोला भन्ने म आशा राख्छु र स्थानीय सरकारले पनि यसको विकासमा अझै ध्यान दियोस् त्यो दहको चारैतिर पर्खालको व्यवस्था गरियोस् त्यो चारैतिर पर्खाल भएको छैन मान्छेहरू त्यहाँ डुब्यो भने गयो भने 30 मिटर तलको गहिराईमा गइन्छ भन्ने विज्ञानले अहिले प्रमाण गरिसकेको छ त्यस कारणले त्यसको व्यवस्थित गरेर यो सरकारले स्थानीय सरकारले पनि ध्यान दियो भने हाम्रो समग्र मध्यपश्चिमकै एउटा ऐतिहासिक क्षेत्रको रूपमा चिनिएको यस धार्मिक तीर्थस्थलमा सम्पूर्ण दर्शकहरूको सम्पूर्ण नेताजनहरू सम्पूर्ण बुद्धिजीवी वर्गहरूको लागि त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु यति भन्दै धन्यवाद यहाँहरूलाई नमस्कार कुबिन्डे बराहले सबैको कल्याण गरौँ नमस्कार हजुर धन्यवाद।